तपाईँ हेर्दै हुनुहुन्छ कानुन र न्यायको विविध विषयमा जानकारी दिने जानकारीमूलक नेपाली च्यानल नेपाललाई यसलाई लाइक सेयर र कमेन्ट गरिदिनु होला साथै भिडियोको तल रातो रङमा अङ्ग्रेजी अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनमा क्लिक गरेर सहयोग गरिदिनु होला त्यसको नजिकै रहेको घन्टीमा क्लिक गरी अलमा थिच्नुहोला जसले गर्दा च्यानलको नयाँ अपडेट तपाईँसम्म पुगोस् नमस्कार कानुन र न्यायको सम्बन्धमा छलफल गर्ने क्रममा आज एउटा नयाँ विषयवस्तु लिएर म उपस्थित भएको छु आज मैले मोही सम्बन्धी विषयमा केही कुराहरू मोही सम्बन्धी अत्यन्त ठुलो विषय छ र मोही सम्बन्धी कानुनको सन्दर्भमा सम्मानित अदालतहरूबाट सम्मानित सर्वोच्च अदालतबाट विभिन्न प्रकारका कानुनका व्याख्याहरू भएका छन् मोही भनेको को हो कस्तो प्रकारको मान्छे मोही हुनसक्छ कस मोहीले के काम गर्यो भने मोही निष्कासन हुन्छ के काम गर्यो भने मोही लगतकट्टा हुन्छ धनी र मोही एउटै भयो भने के गर्नुपर्छ लगायतका धेरै कुराहरू छन् म एउटै भिडियोमा यो विषयवस्तुले समेट्न सक्दिनँ त्यसले गर्दा आज मैले मात्रै मोहीको सम्बन्धमा एउटा विषयवस्तुलाई उठान गर्ने प्रयास गर्नेछु र म यसलाई चाहिँ रेगुलर रूपमा चाहिँ मोहीसँग सम्बन्ध राख्ने कानुनको नियमको त्यससँग भएका सर्वोच्च अदालतबाट भएका विभिन्न भी प्रकारका व्याख्याहरू जुन कानुन सरह हुन्छन् सर्वोच्च अदालतको फैसला भनेको कानुन सरह हुन्छ सबै मातहत निकायहरूले र स्वयं स्वयं सर्वोच्च अदालतले पनि त्यसलाई मान्नुपर्ने हुन्छ त्यस्ता प्रकारका फैसलाहरू समेतको सन्दर्भमा के कस्ता विषयहरू छन् भन्ने बारेमा चर्चा गर्दै जानेछु सबैभन्दा पहिले भूमि सम्बन्धी ऐन नेपालमा भूमिको व्यवस्थापनलाई चुस्त दुरुस्त गर्न र तत्काल विभिन्न प्रकारले छरिएर रहेका अनुत्पादक अवस्थामा रहेका भूमिहरूलाई चाहिँ उत्पादनमूलक बनाउन कृषि योग्य बनाउन कृषि क्षेत्रमा लागु गर्नका लागि लगाउनका लागि चाहिँ भूमि सम्बन्धी ऐन भनेर दुई हजार एक्काइस सालमा भूमिसम्बन्धी ऐन दुई हजार एक्काइस लागू गरियो र यसको नियम पनि बनेर आएको छ त्यसपछि के गरियो भने नेपाल सरकारले तत्कालीन सरकारले जग्गाका धनीहरू र त्यो बेलामा प्राय प्राय जमिन्दारहरूसँग धेरै धेरै जग्गा हुन्थे ती जमिनदारहरूले खेती गर्दैनथे र ती जग्गामा चाहिँ कसले खेती गर्छ भनेर त्यो खेती गर्ने किसानको नाम उल्लेख गर्ने गरी चाहिँ एउटा टोली खटायो हामी त्यसलाई चाहिँ भुमसुदार टोली भन्छौँ भुमसुदार टोलीहरू चाहिँ प्रत्येक किता कितामा गाउँ गाउँमा वार्ड वार्डमा पुगेर चाहिँ जग्गा देखाउन लागे यो जग्गा कसको हो यो जग्गा कसले कमाएको छ धनी को हो कसले खेती गर्छ यसरी चाहिँ प्रत्येक जग्गालाई चाहिँ सोधनी भयो र त्यतिखेरको अवस्थाअनुसार जग्गाहरूको चाहिँ चार किल्ला खोलिन्छ चार किल्ला खोलेर फलानु सो उत्तर फलानु सो पूर्व फलानु सो पश्चिम फलानु सो दक्षिण भन्दाखेरि चार किल्ला खोलेर त्यो जग्गा त्यो चार किल्लाभित्रको यति जग्गा फलाना नामको जग्गा हो मोही को हो त भन्दा यो फलाना मोही हो भनेर मोही भनेको जग्गा खेती गर्ने किसानको हो भन्दा फलानु हो भनेर त्यहाँनिर त्यसरी भूमि सम्बन्धी ऐन र नियमले गरेको व्यवस्था अनुसार हामी त्यसलाई दुई नम्बर अनुसूची भन्छौँ त्यसरी दुई नम्बर अनुसूची तयार गरियो यो नियमको अनुसूची दुईमा उल्लेख भएको कारणले गर्दा यसलाई दुई नम्बर अनुसूची भनिएको सम्बन्धी नियमको अनुसूची दुई यसरी जग्गा धनी र मोही जग्गा धनी र खेती गर्ने किसान मोही छुट्टिसकेपछि त्यो मोहीलाई मोहीको एक नम्बर फारम भन्ने हुन्छ एक नम्बर लगत भन्ने हुन्छ त्यो लगत प्रकाशित गर्ने र फलानो व्यक्तिको जग्गाको फलानु व्यक्ति मोही हो भनेर स्पोर्टमै लगत कायम गरिसकेपछि स्पोर्टमै मोहीको अस्थायी निस्सा भनेर मोहीलाई जग्गा खेती गर्ने व्यक्तिलाई दिने गरिन्थ्यो जसलाई चाहिँ हामी मोहीको चार नम्बर निस्सा पनि भन्छौँ अस्थायी निसा पनि भन्छौँ त्यो अनुसूचित चारमा त्यसको ढाँचा उल्लेख भएको कारणले गर्दा त्यसलाई चार नम्बर अस्थायी निसा पनि भन्ने गरिन्छ मोहीहरूले भन्छन् त्यो कानुनको भाषा हो अब त्यसरी मोहीलाई चार नम्बर जोता अस्थायी निसा त्यसलाई जोता अस्थायी निसा भनिन्छ त्यो प्राप्त गरिसकेपछि ती सम्पूर्ण रेकर्डहरू ती टोलीहरूले मालपोत कार्यालय भूमि सुधार कार्यालयमा ल्याएर जिम्मा लगाउँछन् लगाए र त्यसपछि चाहिँ त्यही रेकर्डहरूका अनुसार मोही प्रमाणपत्र स्थायी प्रमाणपत्र मोहीको स्थायी प्रमाणपत्र जसलाई हामी तिन नम्बर स्थायी प्रमाणपत्र पनि भन्छौँ त्यो चाहिँ मोही भूमि सम्बन्धी नियमको अनुसूचित तिनले उल्लेख गरेको कारणले गर्दा त्यसलाई इ तिन नम्बर स्थायी प्रमाणपत्र भनिन्छ त्यस प्रकारले फलानु जग्गाको मोही फलाना हो भनेर तिन नम्बर स्थायी मोहीको प्रमाणपत्र दिने व्यवस्था गरियो यसरी मोही सम्बन्धी विषयवस्तुहरू उल्लेख भयो अब यो विषयवस्तु उल्लेख गरिरहँदा कस्ता व्यक्तिहरू मोही हुने भए भन्दा एक्काइस सालभन्दा अगाडिदेखि कुनै जग्गाहरू कमाइरहेको र एक्काइस साल बाइस एक साल, साल यो, यो प्रक्रिया यो यसरी लगत लिने प्रक्रिया बाइस तेइस चौबिस पच्चिस सालसम्म चलेको देखिन्छ यसरी यो बिचमा लगत लिँदाखेरि भूमि सम्बन्धी ऐन र नियमअनुसार कसैको जग्गा निश्चित कुद बुझाउने शर्तमा कमाइरहेका ठेका लिएका व्यक्तिहरू चाहिँ होइनन् फेरि निश्चित कुद बुझाउने शर्तमा कमाइरहेका कमाइ गरेर आफ्नो परिवारको श्रमले खेती गर्ने व्यक्तिलाई मोही भनिन्छ भन्छ भूमि भन्ने ऐनले यसरी आफ्ना परिवारको श्रम लगाएर खेती गर्ने व्यक्तिहरूलाई यस प्रकारले एक नम्बर लगात दुई नम्बर अनुसूची प्रकाशित गरेर भरेर चार नम्बर जोता अस्थायी निश्चा प्राप्त गरिसकेको अथवा तिन नम्बर जोत्ता तिन नम्बर स्थायी प्रमाणपत्र नै प्राप्त गरिसकेका व्यक्तिहरू आधिकारिक रूपमा मोही हुन्छन् र जग्गाधनी एउटा र मोही एउटा भनेर यसरी कायम भएको छ एक प्रकारका मोही भने अर्को प्रकारको मोही चाहिँ भूमि सम्बन्धी ऐन दुई हजार एक्काइस लागू भइसकेपछि कुनै पनि जग्गाधनी र खेती गर्ने मोहीका बिचमा दोहोरो कबुलियत गरी भनेको मोही र जग्गाधनी हुन मन्जुर छ भनेर कुनै व्यक्तिलाई जग्गा मोहीको हैसियतले कमाउन दिन मन्जुर छ भनेर सम्झौता भनौँ यो एउटा त्यसलाई कानुनले कबुलियतनामा भनेको छ यसरी कबुलियतनामा गरेर कसैले आफ्नो जग्गामा कसैलाई मोही कायम गऱ्यो भने पनि त्यो व्यक्ति पनि मोही हुने गरी यसरी कानुनले व्यवस्था गरेको छ अहिलेसम्म हामीले भूमि सम्बन्धी ऐन र नियमअनुसार भनिरहेको मोही जुन भए भनिरहेका छौँ यो सम्पूर्ण व्यवस्थाहरू चाहिँ त्यही ऐन विभिन्न मितिहरूमा संशोधन हुँदै हुँदै अद्यपि लागू छ त्यतिखेरदेखिको यो एउटा संरचना संरचनाअनु संरचनाअनुसार बनेको मोहीका प्रक्रियाहरू अब भूमि सम्बन्धी ऐन लागू भइसकेपछि स्थायी तिन नम्बर स्थायी मोहीको प्रमाणपत्र प्राप्त नभएका व्यक्तिहरूले पनि यदि एक नम्बर दुई नम्बर अनुसूची प्रकाशित भएको छ भने यो दुईवटा प्रमाणका आधारमा एक्काइस बाइस अथवा पच्चिस सालसम्म जतिखेर लगत लिइयो त्यतिखेर नै कुनै व्यक्ति मोही थियो भने र हालसम्म पनि अद्यपि त्यो जग्गा मोहीकै ऐसियतले कमाइरहेको अवस्था रहेछ कुद बुझाइरहेको अवस्था रहेछ भने त्यो व्यक्तिलाई अहिले पनि मोही प्रमाणपत्र पाऊ भनेर भूमि सुधार कार्यालय मुद्दा हाल्ने र मोही प्रमाणपत्र प्रदान गर्ने निर्णयहरू हुँदै रहेका अभ्यासहरू भइरहेका छन् आज मैले मोही सम्बन्धी विषयलाई सुरु गर्ने प्रयासको रूपमा एउटा छोटो भिडियो बनाएर अपलोड गर्ने प्रयास गरेको छु अवश्य पनि यो विषयवस्तु लामो छ त्यसले गर्दा म यसका पाठहरू यसका अन्य विभिन्न विभिन्न अवयहरूलाई प्रस्तुत गर्नै जानेछु गर्दै जानेछु समयले भ्याएसम्म आजको विषयवस्तुबाट बिदा दिने अनुमति चाहन्छु विषयवस्तुलाई सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला हेरिदिनु होला अन्य सम्बन्धित यस प्रकारको विषयवस्तु जानकारीमूलक विषयवस्तु छ भने यसलाई आफ्नो तर्फबाट सेयर गर्ने फरवार्ड गर्ने प्रयास गर्नुहोला कुनै कारणसँग सम्बन्धित विषयवस्तु छ भने कमेन्ट बक्समा नितान्त निजी विषयवस्तुहरूलाई इनबक्स इमेल इनबक्समा प्रश्न सोध्न सक्नुहुनेछ आवश्यकताअनुसार ध्याएसम्म प्रश्नको जवाफ दिने प्रयास हुनेछ हस् त नमस्कार